हेलो एवरीवन, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। यदि तपाईं यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हेलो साथीहरू नमस्कार, तपाईँलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ हामी बिजी एकाउन्टिङ भिडियो सिरिजको पार्ट 8 लिएर उपस्थित भइसकेका छौँ। यसमा चाहिँ तपाईँलाई हामीले चाहिँ स्टाफ स्यालेरी पेमेन्टको इन्ट्री चाहिँ कसरी गर्नु त्यसको बारेमा जानकारी दिनेछौँ। हामीले बिजीमा चाहिँ स्यालेरीहरू पेमेन्ट गर्नु पऱ्यो, स्टाफहरूलाई चाहिँ यसलाई कसरी गर्ने यसलाई स्टेप बाई स्टेप तपाईँलाई देखाउने छौँ। तपाईँले भिडियो स्किप नगरिकन हेर्नु होला। तपाईँले चाहिँ आज चाहिँ विथाउट पेरोल हामीले चाहिँ पेरोल युज गर्नुपर्ने हुन्छ। पेरोलको लागि चाहिँ हामीलाई बिजीले चाहिँ अलिक बढी नै कस्टली लिन्छ, यसलाई चाहिँ पैसा अलिक बढी नै पर्ने जान्छ। र पेरोलवाला हामीले चाहिँ पेरोल युज गर्नको लागि चाहिँ हामीले चाहिँ एडभान्स यसको भर्जन हामीले चाहिँ इन्टरप्राइज भर्जन युज गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ विथाउट पेरोल चाहिँ बेसिक भर्जनमा चाहिँ कसरी चाहिँ हामीले बिजीमा सेलेरी पेमेन्टको इन्ट्री गर्नु त्यसको बारेमा तपाईँलाई जानकारी दिनु गइरहेको छौँ। यसको लागि तपाईँलाई चाहिँ इक्जाम्पल चाहिँ देखाउँछौँ। सुरुमा जस्तै हामी हेर्न सक्छौँ, हामीले चाहिँ यदि स्टाफहरूको चाहिँ मन्थली हामी सेलेरीहरू पेमेन्ट गरेको इन्ट्री देखाउनुपर्ने हुन्छ। जस्तै हाम्रो रहेको छ, हाम्रो स्टाफहरू रहेका छन् राम श्याम हरि सीता सेरी, चारजना स्टाफहरू रहेको छन्। यिनीहरूको हेर्न सक्छौँ स्यालेरी 12,000, 10,000, 15,000 र 13,000 रहेको छ। यिनीहरूको चाहिँ इन्ट्री चाहिँ हामीले कसरी गर्ने त बिजीमा? सुरुमा चाहिँ हामीले चाहिँ अब सेलेरी एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि हाम्रो चाहिँ बिजी सफ्टवेयरमा सेलेरी एकाउन्ट दिएको छैन त्यति बेला चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ इन्डाइरेक्ट एक्सपेन्सको अन्डरमा। यदि हामीलाई चाहिँ दिएको छ भने क्रिएट गर्नु पर्दैन, हामीलाई बिजीले चाहिँ अलरेडी दिएकै हुन्छ। यसमा स्टाफ ग्रुपमा चाहिँ हाम्रो एउटा चाहिँ यसमा स्टाफ ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ हामीले एकाउन्ट ग्रुपको अन्डरमा। त्यो चाहिँ हाम्रो अन्डरमा चाहिँ यसलाई केमा हाल्ने भन्दाखेरि सन्ड्री क्रिएटरको अन्डरमा हाल्नुपर्ने हुन्छ हामी स्टाफ ग्रुपलाई। त्यस्तै हामीले स्टाफ एकाउन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ, जुन जुन स्टाफहरूलाई हामीले पेमेन्ट गरिरहेका छौँ त्यसको लागि चाहिँ हामीले स्टाफ एकाउन्टहरू जस्तै राम एकाउन्ट, श्याम एकाउन्ट, हरि एकाउन्ट, सीता एकाउन्ट खोल्नुपर्ने हुन्छ। यिनीहरूलाई चाहिँ हामी स्टाफ ग्रुपको अन्डरमा राख्छौँ। र यदि हामीले स्टाफ ग्रुपको अन्डरमा राखेर सन्डी डेप्टर सन्डी क्रिएटरमा राख्छौँ तर चाहिँ हामीले स्टाफ ग्रुप अलग देखाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले स्टाफ ग्रुप हामीले बनाउनु पर्ने हुन्छ र स्टाफ ग्रुपलाई चाहिँ सन्डी डेप्टरको सन्डी क्रिएटरको अन्डरमा राख्नुपर्ने हुन्छ। यसरी हामीले बनाइसकेपछि अब हामीले जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ। यसपछि हामीले डाइरेक्टली चाहिँ रिसिप्ट पेमेन्टको इन्ट्री गर्दैन, हामीले यसमा चाहिँ सुरुमा चाहिँ एकचोटि चाहिँ अब जर्नल इन्ट्री गरेर चाहिँ देखाउनुपर्ने हुन्छ। जर्नल इन्ट्रीमा चाहिँ हामीले सेलेरी एकाउन्ट डेबिट र कुन कुन हाम्रो स्टाफहरूलाई पेमेन्ट गर्नुपर्ने छ, तिनीहरूको चाहिँ काम गरेको चाहिँ यहाँ पहिला चाहिँ हामीले दिनुपर्ने देखाउनुपर्ने हुन्छ। यसको लागि चाहिँ सेलेरी एकाउन्ट डेबिट राम एकाउन्ट टु श्याम एकाउन्ट टु हरि एकाउन्ट टु सीता एकाउन्ट यसरी चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले लास्टमा चाहिँ पेमेन्टको इन्ट्री गर्छौँ। पेमेन्टको इन्ट्री गर्न चाहिँ अब हामीले चाहिँ लास्टमा चाहिँ राम एकाउन्ट, श्याम एकाउन्ट र हरि एकाउन्ट, सीता एकाउन्टलाई हामीले चाहिँ डेबिट साइडमा राख्नुपर्ने हुन्छ। र हामीले यदि क्यासबाट पेमेन्ट गरिरहेको छौँ भने हामी क्यास राख्छौँ, यदि चाहिँ हामीले बैङ्कबाट पेमेन्ट गरिरहेको छौँ भने चेकबाट पेमेन्ट गरिरहेको छौँ भने हामीले यहाँ बैङ्क राख्नुपर्ने हुन्छ। अब चाहिँ यसलाई हामी बिजीमा कसरी इन्ट्री गर्ने यसको लागि तपाईँलाई जानकारी दिनु गइरहेको छ स्टेप बाई स्टेप। अब सुरुमा चाहिँ हामी बी सफ्टवेयरलाई ओपन गर्छौँ। अब चाहिँ हामीले आफ्नो कम्पनी ओपन गर्न गइरहेको छौँ। कम्पनी ओपन गर्नको लागि हामी सुरुमा युजर आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। यति गएपछि अब चाहिँ हामी मास्टरमा जानुपर्ने हुन्छ। मास्टरमा गएर अब चाहिँ हामीले एउटा चाहिँ सेलेरी एकाउन्ट छ कि छैन पहिला चेक गर्छौँ। हामी एकाउन्टमा गएर हामी हेर्न सक्छौँ, लिस्टमा गएर अब यहाँ हेर्छौँ हामीले सुरुमा स्ट्यान्डर्ड फर्मेट अल एकाउन्ट गरेर हेर्छौँ। अब यहाँ हेर्न सक्छौँ हामी यसबाट यहाँ चाहिँ हाम्रो सेलेरी एकाउन्ट अलरेडी क्रिएट छ। यदि हामीसँग सेलेरी एकाउन्ट छैन भने चाहिँ हामी चाहिँ इन्डाइरेक्ट एक्सपेन्सको अन्डरमा चाहिँ यसरी हामी क्रिएट गर्न सक्छौँ। हामीसँग सेलेरी एकाउन्ट छ क्रिएट गर्नु परेन। अब चाहिँ हामीले एउटा स्टाफ ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी एकाउन्ट ग्रुपमा जान्छौँ र हामी एडमा जान्छौँ। एडमा गएर हामी लेख्छौँ स्टाफ, स्टाफ लेख्यौँ। स्टाफ लेखिसकेपछि अब हामी इन्टर गर्छौँ। अब यसलाई चाहिँ अन्डरमा चाहिँ हामी सन्ड्री क्रिएटरको अन्डरमा हाल्नुपर्ने हुन्छ किनभने स्टाफहरू भनेको चाहिँ हाम्रो लागि चाहिँ यिनीहरू हाम्रो मालिकहरू हुन्, हामीहरूले चाहिँ यिनीहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्ने छ। त्यसैले चाहिँ अब यिनीहरूले चाहिँ हामीलाई सर्भिस प्रोभाइड गर्छन् र हामीले सर्भिस प्रोभाइडरलाई कहिले पनि हामीले सन्ड्री क्रिएटरमा राख्नुपर्ने हुन्छ। जस्तै हामी जुन सुकै ठाउँबाट सामानहरू किन्छौँ भने तिनीहरूलाई सन्ड्री क्रिएटरमा राख्छौँ, त्यस्तै नै हामीले स्टाफहरूलाई काम गराउँछौँ भने चाहिँ तिनीहरूले चाहिँ हामीलाई काम गरिरहेको छन्, तिनीहरूलाई हामीले पेमेन्ट गर्नुपर्ने छ। त्यसैले तिनीहरूलाई चाहिँ हामी सन्ड्री क्रिएटरमा राख्नुपर्ने हुन्छ। यसको लागि हामी सन्ड्री क्रिएटर राख्छौँ। यसरी सन्ड्री क्रिएटर लिइसकेपछि अब हामीले सेभ गरिन्छौँ। अब चाहिँ हामीले अब एकाउन्टहरू क्रिएट गर्नुपर्ने हुन्छ। स्टाफहरूको एकाउन्ट क्रिएट गर्नलाई अब हामी एकाउन्टमा जान्छौँ, एकाउन्टमा गएर हेडमा जान्छौँ। जस्तै हामी कुन कुन स्टाफहरू चाहन्छ, चारजना स्टाफहरू छन् जस्तै राम, श्याम, हरि, सीता, प्रत्येकको हामीले एकाउन्ट बनाउँछौँ। राम एकाउन्ट बनाएर रामलाई अन्डरमा चाहिँ हामीले स्टाफ ग्रुपमा राख्छौँ हामीले। त्यसरी अब यसलाई हामी सेभ गरिन्छौँ अप टु द वायर। त्यस्तै हामी श्यामको बनाउँछौँ, श्यामलाई पनि हामी स्टाफ ग्रुपमा राखिदिन्छौँ। यदि हामीले चाहिँ यसमा कुनै अब यिनीहरूको डेटहरू जति पनि छ हाम्रो डिटेलहरू सबै यसमा भर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी सर्टकटले तपाईँ यतिकै देखाइरहेको छ। यसमा एड्रेस, यिनीहरूको
प्यान नम्बर से प्यान नम्बर राख्नुपर्ने हुन्छ, टेलिफोन नम्बर, इमेल आइडी सबै यहाँ जे छ हाम्रो इन्फर्मेसन सबै भन्नुपर्ने हुन्छ। यदि यिनीहरूलाई पहिला नै हामीले दिनुपऱ्यो, बाँकी छ यसमा चाहिँ ब्यालेन्सहरू राख्न सक्छौँ हामीले ओपनिङ ब्यालेन्समा। अहिले चाहिँ हामी यतिकै सेभ गरिन्छौँ सुरुमा, राम श्याम हामीले क्रिएट गर्छौँ, भरि क्रिएट गर्छौँ। त्यस्तै राष्ट्र रहेको छ सीता, त्यसलाई पनि हामीले एप्लिद्वारा यदि हामीले चाहिँ अब एकाउन्टहरू क्रिएट गरिसकेको छ। अब चाहिँ हामीले सुरुमा चाहिँ पेमेन्टको इन्ट्री गर्नुभन्दा पहिला चाहिँ सुरुमा चाहिँ हामीले जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ। जर्नल इन्ट्री गर्नको लागि चाहिँ हामी ट्रान्जेक्सनमा जान्छौँ, हामी जान्छौँ यता जर्नलमा हेडमा जान्छौँ। अब चाहिँ हामीले मेन एकाउन्टमा चाहिँ अब हामीले जस्तै कुनै पनि महिनाको अन्तिममा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै अब चार महिनाको सेलेरी दिइरहेको छ भने हामीले 31/4 राखिदिन्छ हामी हाम्रो महिनाको अन्तिममा। अब यहाँ हामी इन्ट्री गर्छौँ डेबिट साइडमा हाम्रो हुन्छ सेलेरी एकाउन्ट राख्छौँ। हाम्रो सेलेरी एकाउन्ट टोटल रहेको छ 50,000, चारजना स्टाफ टोटल सेलेरी 50,000 रहेको छ। अब यसमा चाहिँ क्रेडिट साइडमा आउँछ, यता राख्छौँ हामीले राम एकाउन्ट राख्छौँ, राम एकाउन्टलाई राख्छौँ। जस्तै रामलाई दिनुपर्ने छ 12,000, यसलाई रिफरेन्समा राख्ने हो भने रिफरेन्समा राख्न सक्छौँ, नत्र हामीले यसलाई क्यान्सल पनि गर्न सक्छौँ। यदि नम्बर दिन्छ भने यहाँ नम्बर दिन सक्छौँ, 1 राखेर चाहिँ। त्यस्तै रामपछि अर्को रहेको छ हाम्रो स्याम एकाउन्ट, यहाँ स्याम टाइप गर्छौँ, स्याम आएको छ। त्यस्तै स्यामपछि हाम्रो रहेको छ राम श्याम हरि, हरि एकाउन्ट टाइप गर्छौँ। यहाँ हाम्रो यसो चाहिँ 38,000 आएको छ। अब चाहिँ हामीले यसमा तिर्नुपर्ने पैसा हो 10,000, यहाँ 10,000 टाइप गर्छौँ। त्यसपछि अब यहाँ हरि टाइप गर्छौँ, हरिलाई दिनुपर्ने छ हामीले 15,000 स्यालेरी, 15,000 राख्छौँ। त्यसपछि हाम्रो रहेको छ सीता, अब यहाँ सीता टाइप गर्छौँ, सीतालाई दिनुपर्ने 13,000 छ। यसरी चाहिँ हामी प्रत्येक स्टाफहरूको चाहिँ सुरुमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, तिनीहरूलाई चाहिँ पेमेन्ट गर्नुपर्ने देखाउनु पर्ने हुन्छ सुरुमा। तिनीहरूले हामीलाई काम गरिसकेको छन् तर हामी तिनीलाई पेमेन्ट गरेका छैनौँ, त्यसैले चाहिँ अहिले पेबलमा देखिन्छ अहिले। अब चाहिँ अहिले हामी एपले सेभ गर्छौँ गर्छौँ। अब चाहिँ यो हामी इन्ट्री हेर्न सक्छौँ, जस्तै हामीले अहिले पेमेन्ट गरेका छैनौँ तर यसको हामी डिस्प्लेमा गएर इन्ट्री हेर्न सक्छौँ, या हामी यसमा रिपोर्टमा गएर हेर्छौँ हामी। अब चाहिँ हामी यहाँ ट्रान्जेक्सन जस्तै जर्नल इन्ट्रीको ट्रान्जेक्सन गरिसकेको छौँ। अब जर्नल इन्ट्रीको ट्रान्जेक्सन गरिसकेपछि अब यसलाई चाहिँ हामी सहिलेसँग डिस्प्लेमा गएर ब्यालेन्स सिटमा गएर हेर्न सक्छौँ। अब हामी फाइनल रिजल्टमा जान्छौँ, ब्यालेन्स सिटमा जान्छौँ र हरिजेन्टल स्ट्यान्डर्डमा हेर्छौँ। अब यहाँ चाहिँ हामीले महिनाको अन्तिममा इन्ट्री गरेका थियौँ, त्यो भएर यहाँ 3 यतिसक्यो, 3 4 यतिसक्यो, 4 यतिसम्म हेर्छौँ। जस्तै इन्ट्री हामीले अब यति गरिसकेपछि अब यहाँ हेर्छौँ हामी, जस्तै सन्डिकेट हाम्रो चाहिँ इन्ट्री चाहिँ सन्डिकेटरमा देखिन्छ। यहाँ सन्डिकेटर भएर यहाँ हामी स्टाफ हेर्न सक्छौँ, स्टाफ चाहिँ यसमा 50,000 देखिएको छ। यसरी चाहिँ अहिले क्रेडिट साइडमा देखेको छ, हामीले यिनीहरूलाई चाहिँ पेमेन्ट गरेको छैनौँ। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ देखाउनु दिनुपर्ने भएर लाइबिलिटीमा यसरी देखिएको छ। अब यसलाई चाहिँ अब हामीले पेमेन्टको इन्ट्री गर्नुपर्ने हुन्छ, पेमेन्टको इन्ट्री गर्नलाई अब फेरि ट्रान्जेक्सनमा जान्छौँ हामी। अब चाहिँ हामी पेमेन्टमा जान्छौँ, पेमेन्टमा गएर एड गर्नुपर्ने हुन्छ। अब चाहिँ अब हामीले यसमा इन्ट्री गर्छौँ, जस्तै महिनाको अन्तिममा हामीले पेमेन्ट गर्नु छ भने महिनाको अन्तिमको इन्ट्री राख्छौँ हामी यसमा। अब हामी चाहिँ डेबिट साइडमा चाहिँ कसलाई पेमेन्ट गर्नुपर्ने, जस्तै राम एकाउन्ट, यहाँ हामी राम एकाउन्ट लिन्छौँ, रामलाई हामी पेमेन्ट गर्नुपर्ने 12,000 छ, 12,000 टाइप गऱ्यौँ। त्यस्तो रहेको श्याम एकाउन्ट, यहाँ डेबिट साइडमा फेरि हामी श्याम एकाउन्ट टाइप गर्छौँ, श्यामलाई हामी 10,000 तिर्नुपर्ने छ, 10,000 इन्ट्री गर्छौँ। त्यस्तै हाम्रो फेरि अर्को रहेको छ हरि, हरिलाई 12,000 पेमेन्ट गर्नुपर्ने, कति हरिलाई 15,000 पेमेन्ट गर्नुपर्ने छ, हरिको 15,000 राख्यौँ। अन्तिममा रहेको छ सीता, सीताको चाहिँ 13,000 सेलेरी रहेको छ, 13,000 पनि राख्यौँ। अब हामी एप प्रेस गर्छौँ यसलाई। अब लास्टमा चाहिँ हाम्रो क्रेडिट साइडमा चाहिँ टोटल जोडेर हामी राख्नुपर्ने हुन्छ। यदि हामी क्यासमा पेमेन्ट गरिरहेको छ भने क्यास राख्छौँ, यदि बैङ्कबाट गरिरहेको छ भने बैङ्क राख्छौँ, अहिले चाहिँ हामी क्यासमा पेमेन्ट गरिरहेको छ भने क्यास राखिन्छौँ र यहाँ हाम्रो अटोमेटिकली 50,000 आएको छ। यसरी चाहिँ अब अहिले हामीले सेभ गरिन्छौँ, अब यसरी चाहिँ हामी सहिलेसँग सेभ गरेर राख्न सक्छौँ। अब चाहिँ हामी ब्यालेन्स सिटमा गएर हेर्न सक्छौँ, डिस्प्लेमा जान्छौँ, ब्यालेन्स सिटमा जान्छौँ, अब हरिजेन्टल स्ट्यान्डर्डमा जान्छौँ हामी। अब हामी सन्डिकेटरमा हेर्न सक्छौँ। अब यहाँबाट चाहिँ हाम्रो स्टाफको हटिसकेको छ, किनभने हामीले चाहिँ पेमेन्ट गरिसकेको छौँ,
अब चाहिँ हाम्रो स्टाफको स्यालेरीहरू चाहिँ हाम्रो चाहिँ करेन्ट लाइबिलिटीबाट हटिसकेको छ। यसरी चाहिँ हामी शैलीसँग चाहिँ सुरुमा चाहिँ जर्नल इन्ट्रीमा इन्ट्री गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ पेमेन्टबाट शैली इन्ट्री गर्न सक्छौँ। साथीहरू आजको भिडियोमा चाहिँ तपाईँलाई हामी चाहिँ कसरी चाहिँ स्टाफहरूको स्यालेरी सिट इन्ट्री गर्नु त यसको बारेमा जानकारी दिउँ। तपाईँलाई हाम्रो भिडियो मन परेको लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानल नयाँ हुन्छ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।